Oh, hello and namaste. Welcome to my Jayngo vlog. And we are going to SIMBA Falls with friend. साथीहरु आज चाहिँ म SIMBA Falls जाँदै छु हैन साथीहरुसँग साथीहरु पनि हैन साथीसँग एउटा साथीसँग तपाईहरुलाई चाहिँ SIMBA Falls जाने बाटो पनि म देखाउँछु भ्लग कस्तो हुन्छ गाइस हेर्दै जाऊ है त ल गाइज सिम्बा फल्समा चाहिँ 7 वटा फल्स छन् तीमध्ये हामी 2टा फल्समा मात्रै जान्छौँ आज किनकि हामीसँग समय एकदम थोर छ साँझ पर्न लागिसकेको छ हामी बिहानै हिँडेको भए हामी 7 वटा फल्समा पुग्थ्यौँ तर समय पुग्दैन अब जानका लागि यसको लागि सरी फ्रेन्ड हामी सबै झर्ना तपाईहरुले देख्न सक्दैनौँ गाइज यस्तो असिलो ठाउँबाट पनि जानु पर्ने हुन्छ खोला तर्नका लागि गाइज यहाँ चाहिँ ठुलोमा ठुलो पहिरो लडेको रहेछ हैन हामी चाहिँ सावधानपूर्वक हिँड्नुपर्ने हुन्छ यस्तो बर्खा बेलामा है गाइस तपाईहरु पनि यहाँ सिम्बा फल्स आउन मन लाग्यो भने कताबाट आउने गाइस यो चाहिँ मेरो न्यू च्यानल हो हैन म चाहिँ यसमा भ्लग भिडियोहरु बनाउँछु गाइज यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला अनि राम्रो लाग्यो भने सब्स्क्राइब पनि गर्नु होला नराम्रो लाग्यो भने सब्स्क्राइब पनि गर्नु पर्दैन तपाईहरुको इच्छा हो गाइज तपाईलाई राम्रो लाग्यो भने सब्स्क्राइब गर्नु राम्रो नलाग्यो भने सब्स्क्राइब नगर्नु गाइज गाइज यहाँ पनि ठुलो पहिरो लडाएर चाहिँ हेर्नु त कत्रो ठुलो पहिरो गाइज यो बाढी हैन बर्खामा धेरै ठुलो पहिरो लड्छ गाइज हेर्नु कत्रो ठुलो पहिरो छ गाइज गाइज हामी चाहिँ सिम्बा फल्स आउन लाग्यौँ हैन अब थोरै छ सिम्बा फल्स हामीबाट बाटो एकदम झोर छ गाइज है All right guys हैन हामी चाहिँ एउटा सानो झरनामा आयौं त्यो चाहिँ सिम्बा जाने बाटोमै छ गाइज यस्तो झरना धेरै छ सिम्बामा हेर्नु गाइज कस्तो राम्रोसँग खसिरहेको छ यो झरना सफा पानीमा एकदम चिसो पानी गाइज हामी चाहिँ सिम्बाको पहिलो झरनामा आइसकेका छौं
गाइज यो झरना पनि एकदम ठुलो रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यो झरना धेरै अग्लो छ गाइज। यहाँ धेरै मान्छेहरु आउने गर्छन्। सिम्बामा अहिले सिम्बा चर्चित भएको छ। गाइज हामी चाहिँ सिम्बाको सेकेन्ड झरनामा जाँदै छौं। यो पनि पहिलाको भन्दा अझ ठुलो छ। गाइज आजलाई भ्लग यति नै। राम्रो लाग्यो भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुहोला। थ्याङ्क्स फर वाचिङ। बाइ गाइज।